अर्काले छन्द दिएन भने उ त्यो बाउको दायित्व भएन कि अलिकति मैले चाहिँ यो अलिक सोचो होला नरिसाउनु कोही पनि होइन थुप्रो दिएँ त्यो त्यो पैसा चाहिँ कहाँ गयो क्या हिसाब चाहिँ कसैले दिने मात्रै कुरा गर्यो खर्च कहाँ भयो त म पनि बाउ भइसकेको मान्छे धेरै छोराछोरी हुर्काएको मान्छे म पनि हो यदि सचिन परियालको कसैले सहयोग गरेन भने बिरामी भयो भने उपचार गर्ने दायित्व कसको बाउको त्यत्रो पैसा थियो अरे त्यत्रो खातामा पैसा थियो अरे इन्द्रलाल बोलेछ स्वागत छ यहाँलाई धन्यवाद वैदेशिक रोजगारीका पीडाहरू आइरहेका छन् नि अब बिल्कुल सचिन परियार विगतमा पनि बिरामी थिए अहिले पनि बिरामी छन् पैसा विगतमा पनि करोडौँ उठे अहिले पनि उठिरहेको छ तर उनको बिराम चाहिँ निको भएन होइन समाजसेवा त गर्ने धेरैजना हुनुहुन्छ तपाईँ पनि समाजसेवै भनेर भन्नुभयो के हो यो अलिकति बुझाइदिनु एउटा कुरा चाहिँ तपाईँले के बुझ्न जरुरी छ भने जनमानसले हामी वैदेशिक रोजगार उद्धार नेपाल भनेको हामी महिला बालबालिक अधिकार कर्मी पनि हौ हामी विदेशमा पीडित भएका व्यक्तिहरूलाई उद्धार गर्ने पनि हो भ्रष्टाचार विरोधी पनि हो जातीय विभेदको पनि तर यहाँ देश नै खोक्रो भइसक्यो मानव बेचबिखन विरुद्धको अभियान त पनि हो हामी संस्थाको उद्देश्य चाहिँ त्यो छ अर्को अरू संस्थालाई यो संस्थामा तपाईँले हेर्दाखेरि विधान हेर्नु होला पृथक छ धेरै फरक छ हाम्रो नेसनल मात्रै नभएर इन्टरनेसनल पनि हाम्रो 32 देशमा प्रतिनिधि भएको कारणले सचिन परियाल आफैमा पहिले नै अशक्त हुनुहुन्थ्यो हाम्रो शरीर उमेरको आधारमा अलिअलि होइन एकदम धेरै धेरै आइरहेको धेरै गर्न नसक्ने अवस्था थाम्नै नसक्ने अवस्थामा एकजना झाँक्रीले पनि तपाईँलाई निकै सहयोग गर्नुभएको थियो को झाँक्री त्यही प्रकाश भुजेल भन्ने त उपाध्यक्ष नै भन्नुभयो नि यहाँ त होइन उपाध्यक्ष उहाँ भएको हो तपाईँ बनाएको हो उहाँलाई बाँकी रहेको हाम्रो समय थियो साधारण सभाबाट होइन हाम्रो कार्य समितिमा एकजना उपाध्यक्षज्यूको चाहिँ हाम्रो छोडेर जानुभयो अर्को उपाध्यक्ष उहाँले त्यसमा एउटा उपाध्यक्षज्यूको खाली रिक्त रहेको थियो र उहाँलाई केही समयको लागि हामीले नियुक्ति पनि गरेको हो 2 लागि गर्दाखेरि हाम्रो विधानमा दिएको व्यवस्था भएको अनुसार संस्था 34 अनुसार चाहिँ त्यहाँ व्यवस्था हुन्छ नीति नियम हुन्छ नीति नियम पालन गर्नुपर्छ मैले पनि गर्नुपर्छ उपाध्यक्षले पनि गर्छ सबै सम्पूर्ण सदस्यले गर्नुपर्छ त्यो चाहिँ जथाभावी त्यो भनौँ न विधि विधानभन्दा बाहिर गयो भने त्यो हुँदैन स्वतः खारिज हुन्छ उहाँलाई चाहिँ प्रकाश भुजेलजीलाई चाहिँ हामीले पटक पटक 3 हामीले मिटिङमा बोलायौँ केन्द्रीय कमिटीको मिटिङमा र कुनै पनि मिटिङमा उहाँ उपस्थित हुनु भएन र उहाँले कुनै जानकारी पनि गर्नु भएन र उहाँले हामीलाई मलाई यस्तो काम परेको छ म आउन पाइनँ भने कुनै जानकारी नगरेको हुनाले विधानमा दिएको विधि विधान छ स्वतः खारेज भनिन्छ त्यसलाई खारेज भइसक्यो स्वतः खारेज भनिन्छ अब हामी केही दिनमा मिटिङ बस्छ निकै फुकेर हिँड्नुहुन्छ त उहाँ त हामी त यसरी उद्धार पनि गर्छौँ भनेर होइन उद्धार गर्ने क्रम त खै अहिलेसम्म यहाँ उद्धार गर्नु उद्धार गरेको कति वर्ष भयो मैले त 15 15 हजुर उहाँलाई राख्नुको कारण चाहिँ के झारफुकबाटै मान्छे ल्याइदिन्छन् भनेर हो त्यो होइन यो गलत प्रश्न भयो यो होइन उहाँ चाहिँ एउटा 15 मैले गर्न सकिनँ होइन होइन संस्था जो व्यक्तिले संस्थालाई यो त आफ्नो खाएर आफ्नो लगाएर जनताको सेवा गर्ने हो हेर्नुहोस् है तलब भत्ता हुन्न एकदम निस्वार्थ भावले धार्मिक दृष्टिकोणले मानवताको हिसाबले यो संस्था चल्ने हो अहिलेसम्म 15 चलाएको छु मेरै नेतृत्वमा म पनि मै नै अध्यक्ष छु उहाँलाई चाहिँ साथीहरूले केही साथीहरूले चाहिँ उहाँ ठिक छ उहाँ राम्रो त्यसो भए आधिकारिक रूपमा उहाँको पद खारेज भइसक्यो अब यो वैदेशिक होइन त्यो त रोजगार उद्धार नेपालको उपाध्यक्ष उहाँ हुनुहुन्न उपाध्यक्ष अहिले मैले भनिहालेँ अघि पनि उपाध्यक्ष 3 कुनै पनि मिटिङमा उहाँहरूको संस्थाको के छ मलाई थाहा भएन हाम्रो चाहिँ संस्था 34 दर्ता भएको हुनाले कुनै पनि पदाधिकारीहरू पटक पटक बिना जानकारी है फेरि बिना जानकारी उपस्थित भयो भने स्वतः खारेज भन्ने दफाले गरेको हुनाले अहिले सामाजिक संस्था पनि हो होइन एकै आर्थिक सहयोग पनि गर्नुभयो उहाँले होइन आर्थिक सहयोग उहाँले त धेरै कुरा भन्नुभएको थियो भन्नु चाहिँ भन्नुभएको उहाँले धेरै भन्नुभयो धेरै गर्छु पनि भन्नुभयो अस्तिको मर्सल ऱ्यालीमा पनि उहाँले उपाध्यक्षको एउटा जिम्मेवारी हुन्छ नि 14 मर्सल ऱ्यालीमा उहाँले त्यसमा पनि आफू उपस्थित नै भएन मैले गरेको फोन पनि उठाउनु भएन जबकि म अध्यक्ष हुँ ए गफ चाहिँ ठुल्ठुला गर्ने काम चाहिँ केही चिनको नगर्ने अब गफ त उहाँले दिनु रहेछ जस्तो लाग्यो अब किनभने म आउँछु म 6 गाडी ल्याउँछु 20-22 मोटरसाइकल ल्याउँछु अध्यक्ष छु भनेर उहाँकै निवासमा गएर हामीले सल्लाह गर्दाखेरि तपाईँ त समाजसेवी होइन म त एकदम समाजसेवी तपाईँ त गुन्डा पो हुनु भएको छ त होइन कसरी गुन्डा अरे सबभन्दा ठुलो गुन्डा अरे भनेर पनि बनाइदिएको तपाईँ होइन कसैले बनाएर बन्ने कुरो होइन क्या
कसैले बनेर बन्दैन के यस्तो कुराहरू भनेको मिथ्या कुराहरू हुन्छ कसैले गुन्डा बनाउने कसैले इन्जिनियर बनाउने अनि मलाई त बनेर भाग्नु भयो त मलाई चाहिँ प्रकाश भुजेल जीले मलाई मन्त्री बनाउँछ भनेर म मन्त्री बन्छु त म नेता बन्छु नेता सांसद बन्छु बन्छु त भन्दैन नि म त मेरो क्रियाकलापले बन्ने हो मेरो स्थिरताले बन्ने हो मेरो ब्याकग्राउन्डले बन्ने हो अब आफ्नो ब्याकग्राउन्ड हुन्छ तपाईँ त समाजसेवी भएर पनि गुन्डा पालेर बस्नु भएको छ र त्यो डरले भएको अरे त त्यो बिल्कुलै उहाँले भन्नुभएको भए त मैले त सुनेको छुइनँ कसैले सुनाएको पनि छ मलाई पनि तर त्यो कुरा उहाँले भन्नु गलत हो यथार्थ चाहिँ होइन है गलत कहाँ गुन्डा हुन्छ मसँग त यस्तो टिम छ यस्तो टिम छ एउटा रेस्क्यु टिम एउटा युवाहरूको विभागको छ आफ्नो खाएर आफ्नो लागेर खाएर पीडितहरूलाई न्याय दिलाउने एउटा टिम हो हाम्रो रेस्क्यु नेपाल त्यो भने विधि विधानभित्र पर्छ हाम्रो नेपाल सरकारको विधि विधानमा परेको हुनाले तपाईँले गुन्डा भन्न चाहिँ मिल्दैन कसैले भन्छ भने म चाहिँ नडराउँ त्यसो भए कसले किन डराउँ ढुक्कसँग तपाईँ गल्ती गर्नुहोस् डराउनुहोस् गल्ती नगर्नुहोस् न ढुक्कसँग सोद्धा हुन्छ मजाले सोध्नुहोस् न मलाई के अब यहाँनिर समाजसेवाको कुरा आइहाल्यो हजुर हजुर अहिले समाजसेवाको नाममा धेरै कुराहरू आइरहेका छन् बजारमा समाजसेवामा कसैले जीवनदान पनि पाएका छन् समाजसेवाका नाममा कसैले घर पनि बनाएका छन् समाजसेवाका नाममा कसैले गाडी पनि किनेका छन् कसैले ठुल्ठुला स्टुडियो बनाएका छन् तपाईँहरूले पनि के भन्नु र अब यस्तो गरिब जस्तो कार्यालय गरिब जस्तो देख्छु अलिक धनी कार्यालय बनाउन चाहनुहुन्छ होला पक्कै होइन धनी बनाउनु मेरो चाहना छैन काम गर्नु जरुरी हो एकदम तर अहिले अब यो थोरै अहिले तत्कालको विषयलाई जोड्यो भने सचिन परियार हजुर र केही पत्रकार मित्रहरूले केही साथीहरूले इन्द्रेणीका हाम्रो कृष्ण कडेलजीहरूले र अन्य भोजराजीहरूले हो ग्यारे उहाँहरू पनि धेरै पत्रकार मित्रहरू लागि भएर उहाँलाई बचाउन सफल भयो धेरै पैसा पनि उठ्यो तर मलाई जहाँसम्म अहिले लाग्छ फेरि उहाँ बिरामी भएर त्यो कम्मर मुनि अब त्यो रोग त के हो त्यो डक्टरले पत्ता लगाउने हामीलाई त थाहा भएन त्यो कम्मर मुनि नचल्ने रे अब उहाँ चाहिँ हस्पिटललाइज हुने र उपचार हो स्वास्थ्य लाभको शुभकामना भन्न चाहन्छु म चाहिँ मेरो व्यक्तिगत तर्फबाट र यो वैदेशिक उद्धार नेपाल रेस्क्यु टिमबाट उहाँलाई स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्न चाहन्छु सर्वप्रथम बाबुको छिटो निको होस् छिटो राम्रो होस् भन्ने चाहिँ हाम्रो पहिलो शुभकामना हो केही मिडियाहरूमा मैले हिजो चाहिँ बाबु चाहिँ उहाँको बाले चाहिँ पिताजीले चाहिँ अब कहाँ कहाँ रुएर कहाँ कहाँ के गरेर सहयोग गर्नु पऱ्यो सहयोग गर्नु पऱ्यो भन्दाखेरि मलाई अलिकति लज्जास्पद कुराहरू जस्तो लाग्यो क्या किनभने जहिले पनि माग्ने जहिले पनि पैसा चाहियो जहिले पनि पैसा चाहियो पर्याप्त पैसा चाहिँ उठाइसकेका थिए मिडियाका साथी समाजसेवीदेखि लिएर हरेक क्षेत्र हरेक तह तब्काका व्यक्तिहरूले त पैसा त थुप्रो दिएको थियो त्यो पैसा चाहिँ कहाँ गयो क्या हिसाब चाहिँ कसैले दिने मात्रै कुरा गर्यो खर्च कहाँ भयो त कुन काममा भयो त सचिनजीको त्यत्रो पैसा थियो अरे त्यत्रो खातामा पैसा थियो अरे अब एउटा कुरो चाहिँ के छ भने मलाई चित्त नबुझ्दो कुरा भन्न त पाइयो होला नि पाइयो होइन म पनि बाउ भइसकेको मान्छे धेरै छोराछोरी हुर्काएको मान्छे म पनि हो यदि सचिन परियालको कसैले सहयोग गरेन भने बिरामी भयो भने उपचार गर्ने दायित्व कसको बाउको बाउको आमाको बाउ र आमा हुन्छ होइन अनि अर्काले चन्द दियो भने उपचार गर्ने अर्काले चन्द दिएन भने उपचार त्यो बाउको दायित्व भएन कि अलिकति मैले चाहिँ यो अलिक सोचो होला नरिसाउनु होला कोही पनि होइन हाम्रो के अरे उहाँको बुवाको नाम तेजेन्द्र परियार तेजेन्द्र परियारजीलाई म अनुरोध गर्न चाहन्छु कति दिनसम्म मागेर चाहिँ यसरी चाहिँ बच्चाको उपचार गर्नुहुन्छ तपाईँले प्रश्न यहाँनिर छ पैसा त पर्याप्त पुग्यो जस्तो लाग्छ पैसा यदि उहाँको ब्याजमा मात्रै माग्नुहुन्थ्यो होला फेरि होइन पैसा सिद्ध्याएपछि माग्नु परिहाल्यो नि पैसा कुन कारणले चाहिँ कुन शीर्षकमा खर्च गर्दा जनताले दिएपछि जनतालाई हिसाब देखाउनु पर्छ पर्दैन होइन उहाँले दुरुपयोग उहाँले बाउले दुरुपयोग गर्यो भने सुनिन्छ तर मैले त्यो कुनै प्रमाण लाग्ने कुरो चाहिँ होइन है फेरि मैले सुनेको छ कहाँ गएर जाँड खायो अरे योभन्दा अगाडि कहाँको लेखिए राख्यो भनेर थुप्रो कुराहरू निक्लिएको थियो यदि त्यो गर्छ भने सहयोग गरेको के अर्थ हुन्छ तपाईँ हामीले सहयोग गर्यो भने सहयोग गर्ने दाताहरूको कुन अर्थ हुन्छ लु भन्नुहोस् किनभने पैसा सहयोग गर्ने दुरुपयोग भयो सही ठाउँमा गर्छ उनीहरू ठाउँमा बाउले उडायो आमाले उडाइदियो भने त्यो पैसाको कुनै अर्थ हुँदैन अहिलेसम्मको मैले सोचेको र बुझेको र अरू व्यक्तिहरूले भनौँ न एउटा मनका धनी व्यक्तिहरूले जो पैसा दियो नि त्यो पैसाहरू त मलाई जहाँसम्म लाग्छ धेरै पैसा दुरुपयोग भएको जस्तो लाग्छ बाउबाट है अब यो कुरा नरिसाउनु होला तेजेन्द्रजी म यहाँलाई बाउबाट मात्रै भयो भन्ने प्रश्न पनि उठ्न थाल्यो कि बाउबाट मात्रै भयो कि अरूबाट पनि भयो अब उहाँहरूको परिवार पनि मारामार भएन त बच्चालाई बिचार त्यो बिरामी बच्चालाई मैले मेरो नाममा आएको पैसा मेरो बाउले खर्च गर्न पाउँछ नि त गर्नु पर्यो नि त अरूले